पाल्पा आउँदा यस्तो भ्यू हेर्दै कहिले बटुक खानु भएको छ? सो हेलो गाइज, दिस इज एपिसोड 1 अफ एक्सप्लोरिङ द लोकल फूड सिरिज। अनि टुडे आई एम इन जोरधारा पाल्पा। बुटवलबाट पाल्पा जाँदा होस् या फर्किँदा होस्, तपाईहरुले पक्कै पनि यो ठाउँको बटुक त कहिले न कहिले ट्राई गर्नु नै भएको होला। दिस इज उत्तम खाजाघर। यहाँको जस्तो स्पेशल बटुक अरु कहीं पनि पाइदैन। अझ यता त पकौडा, चिकन ललिपप, आलु फ्राई, माछा फ्राई जस्तै भेराइटी अफ लोकल फूड्सहरु पाउँछ। हामी पनि त्यहाँ पुगेर यहाँको स्पेशल बटुक, पकौडा अनि आलु फ्राई ट्राई गर्यौं। एन्ड यस, यो बाल्कोनी वाला ठाउँ खाली थियो। हामी त्यहाँ मजाले भ्यू हेर्दै बटुक, पकौडा अनि आलु फ्राई ट्राई गर्यौं अनि इट वाज सो गुड। सो तपाईहरु पनि यो बाटो हिँड्दै हुनुहुन्छ भने उत्तम खाजा घरको स्पेशल बटुक, चटनी अनि यस्तो मजाको भ्यू हेर्दै खान नबिर्सनु होला है त।